नमस्कार दर्शकबिन, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटो मिलाउँछ अनि त्यही बाटोले सफल जीवनमा पुर्याउने हो। हामी शिक्षा क्षेत्रमा रहेर विशेष अनुभव सङ्गाल्नुभएका व्यक्तिहरूसँग निरन्तर रूपमा कुराकानी गर्छौँ। उहाँले जीवनमा प्राप्त गर्नुभएका ती त्यस्ता अनुभवले अन्य व्यक्तिको पनि जीवनमा हामी परिवर्तन ल्याउन चाहन्छौँ। यसले गर्दा कार्यक्रम सफल गन्तव्यमा हामीले शिक्षा क्षेत्रमा लाग्नुभएका, सफल उन्मुख रहनुभएका, सफल गन्तव्यमा रहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज पनि हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो लामो समयसम्म शिक्षा क्षेत्रमै रहनुभयो, शिक्षा क्षेत्रमै खोजी गर्दै हुनुहुन्छ र यही क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। अहिले सैना मैना नगरपालिकाको शिक्षा शाखा प्रमुखको रूपमा रहनुभएका धनेश्वर पन्थी, स्वागत छ सर। धन्यवाद सर। म कुराकानीलाई आरम्भ गर्छु। अहिले स्थानीय तहमा शिक्षाको अवस्था कस्तो छ? अहिले राज्य सङ्घीय संरचनामा रूपान्तरण भइसकेपछि स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम 23 किसिमका अधिकारहरू स्थानीय तहले प्रयोग गर्ने गरेर त्यो व्यवस्था भएको छ। हामी ती चाहिँ अधिकारहरू कार्यान्वयन हुन सक्ने गरेर शिक्षा ऐन बनाइसक्यौँ, त्यसैमा आधारित भएर नियमावली पनि बनाइसकेका छौँ र अहिले जिल्ला शिक्षा कार्यालयबाट विद्यालय शिक्षासँग सम्बन्धित शिक्षकहरूको तलब भत्ता लगायत थुप्रै चाहिँ व्यवस्था हामीले चाहिँ गरिसकेका छौँ भने अनौपचारिक शिक्षा, निरन्तर शिक्षासँग सम्बन्धित थुप्रै कार्यक्रमहरू स्थानीय तहबाट सञ्चालन भएका छन्। यसका अतिरिक्त हामीले तालिमको पाटो, शिक्षाको गुणस्तरको पाटो अनि शैक्षिक उपलब्धि कसरी वृद्धि गर्न सकिन्छ र परीक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा थुप्रै कार्ययोजना बनाइरहेका छौँ। अब निकट चाहिँ भविष्य हामी शिक्षाको गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने अभियानमा लागेका छौँ। अब त्यहाँ सैना मैनाको क्षेत्रमा त्यहाँको कुरा गर्दा अलिकति प्राविधिक शिक्षामा एउटा मात्रै विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन भएको हामीले बुझेका छौँ। यो अवस्थामा पनि अहिले प्राविधिक शिक्षाप्रति चासो पनि बढेको के छ यसका कार्यक्रमहरू? अहिले प्राविधिक शिक्षाको लागि भनेर हामीले त्यहाँ खोलेको त एउटा पशुपति माविमा चाहिँ प्राविधिक शिक्षा सरले भने जस्तै गरेर चाहिँ खुल्या हो र यसका अतिरिक्त हामीले प्राविधिक शिक्षाका लागि कोरियन इन्स्टिच्युटसँग समन्वय गरेर वार्षिक 120 विद्यार्थीहरूलाई विभिन्न सेक्टरमा अटोमोबाइल लगायत अरू अन्य चाहिँ प्राविधिक सेक्टरमा हामीले हाम्रो नगरपालिकाको चाहिँ तर्फबाट छात्रवृत्ति चाहिँ उपलब्ध गराएका छौँ। अनि अन्य चाहिँ के भन्दाखेरि क्षेत्रमा पनि हामीले प्राविधिक सेक्टरलाई चाहिँ महत्त्व दिइरहेका छौँ। कसरी जाने, के गर्ने भनेर आगामी दिनमा अब कृषि चाहिँ क्षेत्रमा कसरी जाने, अन्य चाहिँ इलेक्ट्रिकल क्षेत्रमा कसरी जाने, अटोमोबाइलमा कसरी जाने भनेर सोच बनाइरहेका छौँ। त्यसो भए अब तपाईँ त्यही रहँदै गर्दा अब सैना महिनामा शिक्षाको परिवर्तनका लागि सक्रिय भइरहँदा अबको समयमा तपाईँ के गर्नुहुन्छ? अब हामीले वास्तवमा अहिले थोरै अब सङ्घको, प्रदेशको र स्थानीय तहको कसरी जाने, के जाने भन्ने कुरा यतिकै अन्यल पनि भएको, शिक्षाको जुन चाहिँ कर्मचारीको एउटा चाहिँ के भन्दाखेरि व्यवस्थापनका सन्दर्भमा पनि केही अन्यल रहेको परिप्रेक्ष्य हामी अब केही वर्षसम्म अब हाम्रो चाहिँ स्थानीय तहमा कसरी जानुपर्छ भन्ने सन्दर्भमा एउटा मैले भनिसकेँ परीक्षा प्रणालीलाई व्यवस्थित गर्ने सन्दर्भमा र अनुगमन अलिक कमजोर चाहिँ भएको पहिला बुझियो र अहिले हामीले अनुगमनलाई अलिक सशक्त रूपमा जनप्रतिनिधिहरूकै उपस्थितिमा रहने गरेर हामीले एउटा अनुगमन समिति पनि निर्माण गरिसकेका छौँ। शिक्षा समिति रहेको छ, छात्रवृत्ति समिति रहेको छ र यसले चाहिँ एकातिर औपचारिक शिक्षामा, अर्कोतिर अनौपचारिक शिक्षामा र अर्कोतिर प्राविधिक सेक्टरमा पनि हामीले चाहिँ शिक्षाको विकास गर्नुपर्छ भनेर कार्ययोजना निर्माण गरेर अगाडि बढेको अवस्था छ। अब जुन किसिमको एउटा महान मार्गमा हुनुहुन्छ यति बेला तपाईँहरू, यो अभियानलाई एउटा सफल बनाउनको लागि, शिक्षा क्षेत्रमा साँच्चै परिवर्तन ल्याउनको लागि अब त्यहाँ रहेको अन्य विद्यालयहरूले, त्यहाँ रहेको शैक्षिक वर्गले पनि कस्तो भूमिका खेल्न आवश्यक छ? अब हाम्रो रूपन्देहीको सन्दर्भमा उत्तरी र दक्षिणी क्षेत्रमा शिक्षामा केही फरक छ। हामी उत्तरी क्षेत्रमा छौँ, त्यहाँको जुन चाहिँ के भन्दाखेरि अभिभावक, त्यहाँको समाजसेवी, त्यहाँको बुद्धिजीवी र जनप्रतिनिधिहरू शिक्षाप्रति असाध्यै उहाँहरू चाहिँ के भनेदेखि लाग्नुभएको छ। अझ विशेष गरेर अहिले हाम्रो सैना मैना नगरपालिकाको चाहिँ सन्दर्भमा
नगर प्रमुख आफै शिक्षा को जुन चाहिँ शिक्षा बाटै उहाँ चाहिँ के भन्दाखि सेवानिवृत्त हुनुभएको उनाले शिक्षामा राम्रो अनुभव छ उहाँलाई र कसरी जान पर्छ के गर्न पर्छ भनेर हामीले भन्नुभन्दा पनि हामीलाई चाहिँ काम गर्न धेरै सजिलो भएको हामीले त्यो महसुस गरेका छौँ र विभिन्न सेक्टर अनुसार अब कसरी कुन कुन पक्षतिर कसरी जाने भन्ने सन्दर्भमा कार्ययोजना निर्माण गर्ने र त्यसलाई कार्यान्वयन बनाउने सन्दर्भमा यतिकिन अभिभावकसँग यतिकिन चाहिँ शिक्षकहरू त्यहाँको शिक्षक समुदायसँग र शिक्षा समितिसँग परामर्श गरेर जानपर्ने र केही अझै विद्यालय बाहिर रहेका बालबालिका पनि छन् तिनलाई हामीले विद्यालय शिक्षामा कसरी ल्याउन पर्छ भनेर कार्ययोजना पनि बनाएका छौँ र यसले हामीले सकेसम्म त्यो योजनाले अब कतिको चाहिँ अगाडि मूर्तरूप लिन सकिन्छ सम्भव भएछ भने हाम्रो योजनाअनुसार हामीले भदौ मसान्तसम्म यही महिनाको मसान्तसम्म हाम्रो नगरपालिकालाई विद्यालय बाहिर कुनै पनि बालबालिका चाहिँ छैनन् भन्ने कुराको जुन चाहिँ अवस्था सुनिश्चित गर्ने अभियानमा लागेका छौँ हामी एउटा कुरा सर जस्तो मैले अलि अस्ति यो कुरा सुनेको थिएँ जस्तो विद्यालयमा प्रोजेक्टर अथवा चाहिँ शिक्षकहरूले चाहिँ प्रोजेक्टर माध्यमबाट पढाउने व्यवस्था यो चाहिँ सुरु गरिएको छ भन्ने कुरा थियो के यसले सफल रूप लियो अथवा चाहिँ त्यो सञ्चालनमा आयो एकदम हामीले यो कार्यक्रम जुन चाहिँ सुरु गरिसकेका हौँ गत आर्थिक वर्षको अन्तिमतिर हामीले विद्यालयमा निकासा दिइसक्यौँ अहिले अधिकांश विद्यालयले प्रोजेक्टर ल्यापटप किनिसक्नु भएको छ र प्रयोगमा पनि केही विद्यालयमा चाहिँ प्रयोगमा आइसकेको छ र केही विद्यालयलाई अझ हामीले त्यहाँको शिक्षक साथीहरूलाई तालिम दिएर यसलाई चाहिँ के भन्दाखेरि सबै विषयमा सकेसम्म चाहिँ प्रयोगात्मक चाहिँ पक्षहरूलाई बढी जोड दिने गरेर यसलाई चाहिँ प्रयोग ल्याउनुपर्छ भनेर भनेका छौँ यति मात्रै होइन अब हामीले त्यहाँको शिक्षाको चाहिँ सन्दर्भमा त विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप हरेक शुक्रबार हामीले 1 बजेपछि अतिरिक्त क्रियाकलाप गर्नुपर्ने र केही त्यस्ता राम्रा विद्यार्थीहरूलाई खुसी विद्यार्थी जुन चाहिँ कार्यक्रम अन्तर्गत पनि उनीहरूलाई राम्रो प्रतिभा चाहिँ के भनेदेखि रहेका सामुदायिक विद्यालयमा सबैमा लागू गरेका छौँ र संस्थागत विद्यालयमा कसरी गर्ने के जाने भन्ने चाहिँ सन्दर्भमा आगामी दिनमा उहाँहरूसँग बसेर एउटा चाहिँ परामर्श गरेर कसरी लैजान सकिन्छ भनेर सल्लाह गर्ने चाहिँ योजना पनि रहेको छ हामीले त्यही भएर प्रतिभाको चाहिँ कुराहरू पनि हामीले त्यहाँबाट चाहिँ सिर्जना गर्ने कुराको थालनी गरेका छौँ भनेर चाहिँ जे होस् राम्रो प्रयास पनि देखियो अब यो सन्दर्भमा यसरी अगाडि बढ्दा सरको बुझाइ र विश्लेषणमा के लाग्छ जति पनि स्थानीय तहमा शिक्षाको अवस्था छ कतिपय ठाउँमा त कतिपय स्थानीय तहमा त शिक्षा निकै चिन्ताजनक पनि छ समग्रमा स्थानीय तहले शिक्षाको सुधारका लागि आफैले कस्तो भूमिका खेल्नुपर्छ वास्तवमा यस्तो सङ्घीय चाहिँ शिक्षा पद्धति राज्य सङ्घीय संरचनामा गइसकेपछि शिक्षालाई हेर्ने शिक्षालाई बुझ्ने दृष्टिकोण त्यहाँको जनप्रतिनिधि प्रमुख नगर प्रमुख गाउँपालिका अध्यक्ष उपाध्यक्ष उपमहर प्रमुख उहाँहरूको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ हामी कर्मचारीहरूले त्यसलाई एउटा सामान्य सहजीकरण गर्ने र कसरी जाने भन्ने एउटा सल्लाह सुझाव मात्र दिने हो र त्यसलाई प्राथमिकतामा पार्ने कुरा उहाँहरूको हुँदो रहेछ र अहिलेको जुन चाहिँ परिप्रेक्ष्य जुन पहिला शिक्षा मन्त्रालय अन्तर्गत रहेको हुन्थ्यो भने अहिले अब हामीले चाहिँ सोझै स्थानीय तहमा यी चाहिँ 23 किसिमका अधिकारहरू कार्यान्वयन हुन सक्ने गरेर शिक्षाको गुणस्तर कसरी लैजाने सबै बालबालिकालाई विद्यालय शिक्षाको पहुँच कसरी उपलब्ध गराउने अनौपचारिक शिक्षामा पनि हाम्रो साक्षरता शिक्षा असाध्यै चाहिँ पछाडि परेको छ यद्यपि हामीले पूर्ण साक्षर जिल्ला घोषणा गरिसके पनि अझै पनि केही चाहिँ के भनेदेखि उहाँहरूलाई साक्षर गर्नुपर्ने हामीले देखेका छौँ त्यसको लागि निरन्तर शिक्षा कसरी लैजाने भनेर पनि भनिरहेका छौँ यसले गर्दा स्थानीय तहमा काम गर्ने सन्दर्भमा फरक फरक अभ्यास भएको पाइन्छ हामीले शिक्षामा अलि चाहिँ फरक ढङ्गले अगाडि लैजाने र शिक्षामा राम्रो बजेट चाहिँ छुट्याएर अगाडि बढाउने चाहिँ योजना बनाएका छौँ र त्यही अनुसार अगाडि गइरहेको छ आशा छ हामीले चाहिँ अब केही वर्षभित्र सबैको लागि शिक्षा सन् 2015 राखेका जुन अपेक्षा थिए ती अपेक्षाहरूलाई मार्गदर्शक रूपमा लिने र विद्यालय क्षेत्र विकास योजनाले अहिले जुन अवलम्बन गरेको छ त्यो र सहस्राब्दी विकास लक्ष्य जुन 2030 चाहिँ के भनेदेखि पुरा गर्ने भनेर भनेका छौँ त्यसमा राखेका जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले 11 चाहिँ सूचकहरूमा हामीले रिपोर्ट बुझाउनुपर्छ त्यसमध्ये हाम्रो यो जुन चाहिँ के भनेदेखि सैन महिना नगरपालिकाबाट ती 11 सूचक अन्तर्गत रहेर हामी कुन कुन पक्षमा जानुपर्छ कि कसरी जाने भन्ने सन्दर्भमा पनि सोच बनाएका छौँ अब हाम्रो चाहिँ के भनेदेखि सोचले मूर्त रूप लिनका लागि त्यहाँको समाजसेवी अभिभावक बुद्धिजीवी शिक्षा प्रेमी र हाम्रो जुन चाहिँ नगर शिक्षा समिति कटिबद्ध छ लागिरहेका छौँ एउटा कुरा सर शिक्षामा तपाईँहरूले आफ्नो ठाउँबाट प्रयास गर्दै हुनुहुन्छ स्थानीय तहले आफ्नो ठाउँबाट भूमिका खेलेको छ
तर राज्यले शिक्षामा के गर्यो र के गरेन यसरी हेर्दा हामी हाम्रो जुन चाहिँ नेपाल विकासोन्मुख राष्ट्र हो पर्याप्त शिक्षामा चाहिँ के भन्दाखेरि लगानी गर्ने सन्दर्भमा हामीले जिडिपीको 4.4% मात्रै शिक्षामा लगानी गरेको सन्दर्भ छ अहिले विगत चाहिँ के भन्दाखेरि एक दुई वर्षदेखि शिक्षामा लगानी घट्दै गइरहेको छ तर पनि हामी स्थानीय चाहिँ तहबाट यो लगानीलाई चाहिँ वृद्धि गर्ने चाहिँ उसमा रहेका छौँ सबै कुराहरू सोच गर्दा हाम्रो चाहिँ वैदेशिक सहायतामा पनि हामी निर्भर चाहिँ रहेर कार्यक्रम सञ्चालन गर्नुपर्ने एउटा बाध्यता रहेको छ यी कुराहरूका बीच पनि हामीले शिक्षा क्षेत्रमा थुप्रै कुराहरू कतिपय राज्यबाट कतिपय स्थानीय तहबाट कतिपय विद्यालय आफैले पनि शिक्षाको चाहिँ गुणस्तर वृद्धि गर्नका लागि शिक्षामा सबैको पहुँच बढाउनका लागि र दलित जनजाति जुन चाहिँ के भनेदेखि अल्पसङ्ख्यकहरूको शिक्षामा चाहिँ कसरी पहुँच बढाउन सकिन्छ भन्ने सन्दर्भमा थुप्रै योजना बनाउन आवश्यक छ स्थानीय तहले बनाउनु पर्छ अहिलेको समयमा एक हिसाबले शिक्षा क्षेत्रलाई निकै नजिकबाट निहाल्ने निकै नजिकबाट चिन्तन गर्ने व्यक्तिहरूले के भन्नुहुन्छ भने मातृभाषाकोलाई भन्दा अङ्ग्रेजी भाषालाई बढी यहाँनिर प्राथमिकता दियो मातृभाषाको महत्त्वलाई अलिकति कम बुझिएको हो कि यसको महत्त्वलाई नबुझिएको हो कि भन्ने हिसाबले पनि तर्क आउन थालेका छन् यसमा तपाईँको तर्क के छ एकदम सही चाहिँ प्रश्न उठाउनु भएको छ अहिले सबै अभिभावकजीहरू के हुनुभएको छ भने उहाँहरू यो अङ्ग्रेजी शिक्षाप्रतिको मोह बढ्दै गएको छ वास्तवमा भाषा एउटा चाहिँ भाषा भनेको कम्युनिकेसनको जुन चाहिँ सञ्चारको एउटा चाहिँ के भन्दाखेरि माध्यमका रूपमै लिनुपर्छ त्यति महत्त्वपूर्ण कुरा होइन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अङ्ग्रेजी भाषाको प्रयोग बढी हुने र अब पहिलाको परापूर्वकालदेखि जङ्गबहादुरले भनेको कुरा अरू कुरा छोड्दै आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाउ भनेर उहिले चाहिँ 1910-15 भनेको चाहिँ कुरालाई अहिले पनि त्यही कुरामा गएको छ वास्तवमा अहिले संस्थागत विद्यालयमा जुन किसिमबाट गइरहेको छ यो भाषाप्रतिको जुन चाहिँ महकै कारणले गर्दा हो अब हामीले के भन्ने सोचिरहेका छौँ भने कतिपय त्यस्तो क्षेत्रमा स्थानीय चाहिँ भाषा लोकल करिकुलम स्थानीय भाषालाई प्रवर्धित हुने गरेर लोकल करिकुलम डेभलप गर्नुपर्छ कि भन्ने चाहिँ त्यो सोच पनि हाम्रो रहेको छ त्यो भयो भने अब त्यहाँको चाहिँ शिक्षकहरूलाई र त्यहाँको जुन चाहिँ के भन्दाखेरि शिक्षक र अभिभावकहरूलाई हामीले त्यस सम्बन्धमा त्यसो भयो भने कुन भाषाको कस्तो किसिमको बन्ला स्थानीय पाठ्यक्रम जस्तै हामीले त्यो क्षेत्रको जस्तै अब विशेष गरेर हाम्रो त्यसमा चौधरी समूहको जुन चाहिँ बाहुल्यता भएको क्षेत्रमा हामीले त्यो भाषासँग सम्बन्धित जस्तै अब कुन भाषा चाहिँ त्यहाँ बढी बोलिन्छ त्यहीँको विज्ञहरूलाई चाहिँ के भन्दाखेरि परिचालन गरेर त्यही सम्बन्धी चाहिँ पाठ्यक्रम चाहिँ के भन्दाखेरि स्थानीय पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्न चाहिँ सोचिरहेको छौँ त्यही पनि त्यहाँको चाहिँ आवश्यकता के कसरी रहन्छ कस्तो किसिमको महसुस गर्नुहुन्छ त्यतातर्फ चाहिँ हामीले सोच्ने चाहिँ कार्यक्रम रहेको छ तपाईँ शिक्षा क्षेत्रको निकै एउटा चिन्तक हुनुहुन्छ अब यो हिसाबले गर्दा पनि एउटा शिक्षालाई प्रभावकारी बनाउनका लागि साँच्चै शिक्षकले के भूमिका खेल्यो भने सफल हुन्छ वास्तवमा शिक्षक शिक्षकै रूपमा रहनपर्छ भन्ने मैले चाहिँ सोच्छु शिक्षक चाहिँ नेताको रूपमा शिक्षक चाहिँ समाजसेवीका रूपमा शिक्षक परामर्शकर्ताका रूपमा सबै चाहिँ के भन्दाखेरि रूपमा शिक्षक प्रस्तुत हुँदाखेरि कक्षा कोठामा जुन चाहिँ शिक्षकहरूको उपस्थिति कम भएको हो कि यसलाई हामीले के भनेका छौँ भने पछिल्ला दिनमा शिक्षकले अनिवार्य रूपमा निर्धारित चाहिँ के भन्दाखेरि तोकिएको पिरियड अनुसार उहाँहरू चाहिँ पढाउन पर्ने शैक्षिक उपलब्धि उहाँहरूले चाहिँ के भन्दाखेरि जति चाहिँ निर्धारण गरेको छ हाम्रो नगरपालिकासँग अहिले हामीले चाहिँ के भनेका छौँ भने प्रधानाध्यापकलाई चाहिँ शैक्षिक उपलब्धिमा कार्य सम्पादन करार गर्ने भनेर भनेका छौँ प्रधानाध्यापकले शिक्षकहरूसँग कार्य सम्पादन करार चाहिँ गर्नुहुन्छ र त्यो शिक्षकहरूले चाहिँ के भने त्यो शिक्षण चाहिँ सिकाइलाई प्रभावकारी बनाउनका लागि उहाँहरूले परिचालन गर्ने कुरालाई जोड दिएका छौँ हामीले र त्यसलाई हामीले भन्यौँ आइसिटीका कुराहरू अनि चाहिँ के भन्दाखेरि गुणस्तरका कुराहरू उहाँहरूलाई चाहिँ के भन्दाखेरि शैक्षिक सामग्रीका कुराहरूलाई कहाँ के समस्या पर्छ त्यसमा हामीले सहजीकरण गर्छ नगरपालिकाले तालिमको पाटो लगायत थुप्रै कुरामा सहजीकरण गर्छ आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले सैना महिना नगरपालिका शिक्षा शाखा प्रमुख धनेश्वर पन्थी सरसँग विशेष कुराकानी गर्दैछौँ अब पनि म सरको जीवनीतर्फ लाग्न चाहन्छु तपाईँले वास्तवमा शिक्षा क्षेत्रमा लाग्छु भन्ने यो प्रेरणा कहाँबाट प्राप्त भयो मेरो शिक्षामा थोरै चाहिँ के भन्दाखेरि विशेष गरेर पहिला म दस वर्ष जति माध्यमिक विद्यालयको हेड टिचर नै भएँ गुल्मी थिएँ
दोन्दकालीन समयसम्म पनि म गुल्मी देवस्थान उच्च माध्यमिक विद्यालय तत्कालीन देवस्थान उच्च माध्यमिक विद्यालयको प्रधानाध्यापक रहेर काम गरेँ र अरु साथीहरु निजामतीतर्फ चाहिँ लागेको म चाहिँ शिक्षक अरु शिक्षक भएर चाहिँ के भन्दाखेरि सेवा गर्दा पनि आफूलाई त राम्रै चाहिँ के भन्दाखेरि लागेको थियो तर पनि यद्यपि सबै साथीहरुको निजामती तर्फका साथीहरुको बढी संगत भएको कारणले गर्दा ल त भनेर चाहिँ काठमाडौँतिर गयो अनि चाहिँ अधिकृत दिने सन्दर्भमा यतातिर विद्यालय निरीक्षकको जुन परीक्षा दियो र पहिले पटक चाहिँ पास पनि भइयो उत्तीर्ण भइयो उत्तीर्ण भइसकेपछि म फेरि त्यही जिल्लामा चाहिँ सेवा गर्नुपर्छ मैले पहिल्यै चाहिँ त्यहाँ पढाएकै ठाउँमा त्यही क्षेत्र हेर्ने गरेर चाहिँ मैले के कति सुधार गर्न सक्छु पहिला एउटा मात्र विद्यालय हेरेको अब क्षेत्र हेर्दा कति फरक पर्छ भनेर त्यहाँबाट अनुभवहरू सँगाल्दै अहिले चाहिँ म रूपन्देही जिल्लामा भनेपछि शिक्षा मोह भन्दा पनि एउटा जागिरको सन्दर्भमा निजामती क्षेत्रमा प्रवेशको खोजी गर्दै जाँदा शिक्षा क्षेत्र यो हो म शिक्षाकै अब त्यसमा हेर्दा अहिले मैले आफूलाई फलानु सेक्टरको शिक्षा प्रमुख भन्दा पनि शिक्षक भएर जुन किसिमको सन्तुष्टि चाहिँ छ यतातिर त्यसलाई चाहिँ कसरी चाहिँ प्रभावकारी लिनुपर्छ भने शिक्षकमा राम्रो सन्तुष्टि छ लिन सक्नुपर्छ शिक्षकमा राम्रो सन्तुष्टि छ भनेर मैले आदरणीय शिक्षक चाहिँ साथीहरूलाई प्रधानाध्यापक मित्रहरूलाई भन्छु शिक्षकमा राम्रो सन्तुष्टि छ मैले पनि अहिले त्यहाँ जाँदा मैले पढाएका विद्यार्थीहरूले उहाँहरूले चाहिँ हाम्रो सर भनेर भन्नुहुन्छ सबै कुराहरू छ यता निजामती चाहिँ तर्फ पनि 10 वर्ष जान्छु 10 वर्ष भयो यतातिरको भन्दा उतातिरको पुरानो अनुभव बढी रमाइलो राम्रो मिठो लाग्छ मलाई भनेपछि त तपाईँले शिक्षकबाट चाहिँ यो क्षेत्रमा आउनु भन्दा हिजोकै दिन शिक्षकमा खुसी हुनुहुन्थ्यो त्यो होइन खुसी अहिले पनि सन्तुष्टिका बाटा त्यहाँ धेरै थिए सन्तुष्टि अब सन्तुष्टि आफूले लिन सक्नुपर्ने कुरा रहेछ दुवैतिर सन्तुष्टि अहिले पनि सन्तुष्टि नभए अहिले पनि सन्तुष्टि छ र पहिलाका दिनमा पनि चाहिँ कम सन्तुष्टि थिएन भन्ने कुरा सम्पूर्ण चाहिँ शिक्षक साथीहरूलाई यो चाहिँ के भनेदेखि देखाएँ या कहाँ के अब शिक्षा प्रमुख के भन्दा पनि त्यो एउटा चाहिँ के भनेदेखि मेरो जुन चाहिँ के भनेदेखि खुट्टा टेकेको थलो पहिले म त्यहाँ चाहिँ गएको लगभग 1 वर्षमै म हेड टिचर हुने अवसर मिल्यो त्यसपछि त्यहाँको समुदाय त्यहाँको अभिभावक त्यहाँको विद्यार्थी समाजसेवी बुद्धिजीवी त्यहाँको अभिभावकहरू जुन चाहिँ असाध्यै शिक्षाप्रेमी हुनुहुन्थ्यो र विद्यालय व्यवस्थापन समितिसँग राम्रो कोअर्डिनेसन थियो त्यो हिसाबले अहिले पनि म त्यहाँ जाँदा राम्रो तरिकाले उहाँहरूले बिहेभ गर्नुहुन्छ जबकि जो कर्मचारी भएर म त्यही जिल्ला रहेको भन्दा पनि त्यो शिक्षक भएको बढी आत्मसन्तुष्टि त्यो मैले चाहिँ महसुस गरेको छु हिजो एउटा सर हिजो शिक्षक हुँदा तपाईँले नपाएको चिज के थियो शिक्षक भएर काम गर्दै गर्दा र आज यो ठाउँमा रहँदा पनि तपाईँले नपाएको अथवा अझै पनि यो भएन भन्ने के छ त्यस्तो म हिजो शिक्षक छँदा मैले के भन्थेँ भने शिक्षा क्षेत्रले यो गरेन यो गर्नुपर्ने यति गरेन भनेर मैले सम्बन्धित चाहिँ विद्यालय निरीक्षकलाई जिल्ला शिक्षा कार्यालय जिल्ला शिक्षा अधिकारीलाई पटक पटक चाहिँ के भनेदेखि भन्थेँ अहिले म त्यही चाहिँ के भनेदेखि ठाउँमा गइसकेपछि वास्तवमा हामीले भने जस्तो हामीले सोचे जस्तो हुँदो रहन्छ यो यसमा एउटा सिस्टममा जान पर्दो रहेछ शिक्षा पहिला विज्ञान शिक्षा प्रविधि मन्त्रालयले के भन्छ अहिले शिक्षा विकास मानव स्रोत विकास केन्द्रले के भन्छ जिल्ला समन्वय चाहिँ अहिले के भन्छ भन्दै एउटा चाहिँ हरेक सिस्टममा जाँदाखेरि हामीले सोचे जस्तो सबै कुराहरू नहुँदो रहेछ यद्यपि चाहिँ हामी जुन वर्गमा छौँ त्यहाँबाट चाहिँ काम गर्ने महत्त्वपूर्ण कुरा रहेछ एउटा तपाईँले शिक्षा क्षेत्रमा के पुस्तकहरू पढ्ने अथवा लेख्ने के छ त्यस्तो स्वभाव मैले विभिन्न लेखहरू लेखेको छु अहिले भर्खरै हामीले 4-5 जना साथीहरूले प्राथमिक शिक्षक सञ्जीवनी भन्ने पुस्तक विशेष गरेर यो शिक्षकहरूलाई केन्द्रित गरेर निकालेका छौँ यद्यपि त्यसमा ऐन नियम लगायत थुप्रै विषयवस्तुहरू शिक्षा सम्बन्धी सामान्य ज्ञानका इतिहासका कुराहरू विद्यालय तथ्याङ्कका सम्बन्धी कुराहरू हामीले निकालेका छौँ र लेख चाहिँ मलाई लेख पनि लेख्ने चाहिँ के भनेदेखि मन लाग्छ लेख लेख्छु विभिन्न चाहिँ के भनेदेखि पत्रिकाहरूमा लेखहरू पनि चाहिँ लेख्ने गरेका छु त्यो एउटा त्यसले गरे पनि आत्मसन्तुष्टि चाहिँ बढी चाहिँ मिलेको मैले जति जति शब्द कोर्दै गयो त्यति एउटा आत्मसन्तुष्टि होइन त्यो जुन पुस्तक निकाल्यो भन्नुभयो नि त्यो पुस्तकको के छ त्यसले चाहिँ कस्तो प्रभाव पार्ने देख्नुहुन्छ त्यसको चाहिँ के सोचेर त्यो पुस्तक लेख्नुभयो हामीले विशेष गरेर अझै टिमवर्क छ यसमा शिक्षकहरू प्राथमिक शिक्षक जो प्रतिस्पर्धा गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ लक्षित गरेर उहाँहरूलाई प्राथमिक शिक्षक सञ्जीवनी जो भनेर एउटा सञ्जीवनी बुटीकै रूपमा चाहिँ के भनेदेखि त्यो उहाँहरूलाई चाहिँ बुटीको जस्तै काम गरोस् भनेर किताब निकालेका छौँ हामी 5 जनाको चाहिँ के भनेदेखि साथीहरूको चाहिँ टिमले र निकालिसकेपछि यो पुस्तकमा थुप्रै अब चाहिँ के भनेदेखि उहाँहरूलाई लिनपर्ने हुन् त एउटै पुस्तक सबै काफी हुँदैन थुप्रै अध्ययन गर्नुपर्छ शिक्षक साथीहरूले अब अन्य चाहिँ के भनेदेखि शिक्षाप्रति जसले चाहिँ लिनुहुन्छ उहाँहरूलाई पनि यो राम्रो चाहिँ पुस्तक छ भनेर हामीले भनेका छौँ
र यसले चाहिँ के गर्दो रहेछ भने हामीलाई अनुभवको कुरा पनि सिकायो अझै के गर्न पर्छ के कुरा नपुगेको रहेछ भने केही फिडब्याक पनि हामीले पाइसकेका छौँ र आगामी दिनमा यसलाई अझै परिष्कृत ढङ्गबाट लैजाने चाहिँ सोच भएको छ यसको साथै हामीले स्थानीय तहलाई चाहिँ पनि उपयोगी हुने गरेर किताब निकाल्न पर्छ भनेर सोचेका छौँ अब अर्को खोजीमा छ यो छिटै सफलतामा पुगोस् आजको हाम्रो बसाइको तपाईँलाई शुभकामना पनि धन्यवाद सर यसरी हामीले सैन मान्य नगरपालिकाको शिक्षा सम्बन्धी सामान्य गतिविधिका बारेमा अवसर प्रदान गर्नुभएकोमा गणेश सरलाई हाम्रो सामुदायिक बुद्ध टेलिभिजनलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्छु हस्त धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले शिक्षा क्षेत्रमा लामो समयदेखि लाग्नुभएका एकजना चिन्तक एकजना बौद्धिक व्यक्ति सैनमैना नगरपालिका शिक्षा शाखा प्रमुख धनेश्वर पन्थीसँग यो विशेष कुराकानीहरू आजका लागि कार्यक्रमबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ नमस्कार